श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। मातृपितृ चरण कमलेभ्यो नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ मया चारुतचारुचापं नमामि रामं रघुवंशनाथं। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामं नास्ति परायणं परतरं भो राम मामुद्धरः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपां करुणाकरन्तं श्रीरामचन्द्रं शरणं व्रजामि। भगवान का मंगल्यमय रस अमृत रसास्वादन गर्दै साधना संजीवनी कार्यक्रम जीएनएन एचडी टेलिभिजनबाट प्रसारण हुने यो दिव्यमय भगवानका रसराजहरू प्रसारण भइरहेको छ र श्रवण गर्नका लागि तत्पर हुनुभएका प्रभुका जनहरूलाई जय श्री राम, जय हनुमान, जय श्री राधे। मंगल्यमय प्रभु रामले सौमित्र नंदन लक्ष्मणलाई मंगलमय मोक्ष ज्ञानको गति श्रवण गराउन बक्सिँदैछ। संपूर्ण प्रकारका
ज्ञानहरूबाट उत्प्रोत भएका जनहरू माङ्गल्यमय परमात्माका नाम गुण लीला कीर्तिको गान गर्दै आनन्दमय निर्मल चित्त भएका मुमुक्षु जनहरू मेरै गतिमा प्राप्त हुँदछन्। निर्मल चित्त भएका जनहरू बारम्बार प्रकारद्वारा बाहिरी विकृतिहरूबाट, बाहिरी विसङ्गतिहरूबाट रहित भएर आत्मारूप ब्रह्म भनेर मलाई जान्दछन्, आत्मारूप विभु भनेर मलाई नै बोधन गर्दछन्। कारक आदि जति पनि कार्यहरू गरिन्छन्, सकाम वा निष्काम कर्महरू गरिन्छन्, यी कर्महरूबाट पनि उपरत उठेर लवलेश पनि यसमा काम्य भावनाको लवलेश पना रहँदैन र जीव स्वत पनि वासनाबाट मुक्त भएको जीव, वासनाबाट मुक्त भएको प्राणी मेरो गतिमा प्राप्त हुँदछ। अन्त्य समयमा म परमात्मामा नै जन्म जन्मान्तर घुम्दै गएर पनि पुण्यको उपार्जन गरेर अन्तिममा मोक्षका लागि म परमात्माकै भजन गर्नुपर्दछ। म परमात्माकै ऐश्वर्यमय गुणहरूको गान गर्नुपर्दछ। लीला रसमाधुरीको आस्वादन गर्दछ भने त्यो ममा नै मिल्दछ। परम दिव्यमय एउटा दिव्यमय अग्नि र फलामको सम्बन्धको विचार गरिन्छ। अग्नि रूप परमात्माको आत्मा रूप हो र अग्नि भनेको दिव्यमय प्राकश्य ज्वाजल्यमानमय परमात्मा परब्रह्म विभु बक्सिन्छ र ज्ञान रूप वस्तु र अज्ञान रूप संसार, अज्ञान रूप जीव जो संसारमा अनेक प्रकारका दुःखहरूमा भड्किरहँदछ, जन्म मृत्युको महाभवाटवीमा घुमिरहेको हुन्छ, मोक्षका लागि, सुखका लागि, आनन्दका लागि परमात्मालाई खोजिरहेको हुन्छ, आनन्दको बाटोको खोजीमा भइरहेको हुन्छ। तर वास्तवमा मङ्गल्यमय प्रभुका कीर्तिहरू गान गर्दै गुरुको सङ्गतद्वारा असङ्गतलाई परित्यज्य गरेर मुक्त आनन्द सुखमय परमात्माको एजन गर्दै निर्मल हुँदछ र अन्त्यतो गत्वा अन्तिममा हे भाइ एकाकार वृत्तिद्वारा जसरी फलाम र आगो, फलाम र आगोको तादम्य सम्बन्ध भएपछि फलाम पनि आगो नै हुन्छ र आगो पनि फलाममै गएर मिल्दछ। अथवा जीव तत्त्व भनेको फलाम हो, अज्ञान हो, अनेक प्रकारका विकारहरू जनित वस्तुहरूबाट निर्माण भएको छ। तर ज्ञानको सङ्गतले गर्दा सारा अप्ठ्यारा असजिलापनाहरू पखालिँदै जान्छन्। ज्ञानको कथा अमृतहरू परमात्माका श्रवण गर्नाले, माङ्गल्यमय परमात्माको सेवा गर्नाले, माङ्गल्यमय परमात्माका भजोवती यसैव धातु सेवायां परिकीर्तितम् तस्मात् सेव बुधै प्रक्तः भक्ति साधन भूयसी। भक्ति साधन सबैभन्दा ठुलो हो र त्यसबाट परमात्मालाई साक्षात्कार गर्नका लागि साधक र साध्य वस्तुको विषयलाई परित्यज्य गरेर म साधक हुँ, यो साधन हो, यी सारा वस्तुहरूभन्दा बाहिर मुमुक्षु जनहरूले यो सबै वस्तुहरूलाई परित्यज्य गरिदिन्छ अनि समुद्र चाहिँ विराट आत्मरूप बन्दछ। किनभने त्याग गर्नका साथमा बन्धन रहँदैन।
ब्रह्म ज्ञान प्राप्त गर्नका साथमा जसरी अग्निले फलामलाई भेटेबाट यो अग्नि रूप नै भयो, जीव रूप रहेन। यसै ज्ञानको तादम्य सम्बन्धले परमात्माको दिव्यताको, कीर्तिको, गुणगानको दिव्यमय संगतिले सारा जन्म मृत्युका महाभवाटमीमा घुमिरहेको जीव मोक्षमय हुन्छ। त्यो मोक्ष ममा नै मिल्दछ, किनभने त्यो आगो रूप अग्नि रूप नै हुन्छ। त्यसो हुनाले वैश्वानर अग्नि मेरै कल्याणका लागि सबै चिजहरू प्रदान गर्नेवाली हुनुहुन्छ। त्यसैले वैश्वानर अग्नि मेरै आशीर्वचनबाट प्रज्वलित भएर सबैलाई आनन्दत्व प्रदान गर्नुहुन्छ। शरीरमा खाएका सारा वस्तुहरूलाई पाचन गराउनुहुन्छ। त्यो अग्नि रूप सारा जति पनि परमात्माका लीलाहरू छन्, यी मेरा लीलाहरू हुन् र यी माङ्गल्यमय परम आनन्दमय छन्। जति पनि सिद्धिहरू छन्, हे अनुज, यी सिद्धिहरू मद्वारा नै, मेरो आशीर्वचनद्वारा नै यी सिद्धिहरू सबैका कल्याण गर्नका लागि उद्धत हुन्छन्। त्यसो हुनाले सारा प्राणीहरूका आराध्य देव म परमात्मा हुँ। सारा जीव मात्रको जाग्रत, स्वप्न, सुषुप्ति, तुरीय अवस्थाको साक्षी सत्ता रूप ब्रह्म, आनन्द रूप परब्रह्म म परमात्मा हुँ। त्यसैले मलाई तत् भनेर भन्दछ वेदान्तहरूले। तत् भनेको सारा जीवात्मा बाट रहित भएको, काम, क्रोध, लोभ, मोह, मदादिहरूबाट रहित भएको, बाहिरी विसङ्गति विकृतिहरूबाट रहित भएको निर्मल आनन्द स्वच्छ स्वतन्त्र एकाकार ब्रह्म विषयक परमात्मा भाव। त्यसैले मलाई आदि पुरुष भन्दछन्। आदि पुरुष भन्ने अर्थले हे भाइ जन्म मृत्युबाट रहित भएको, सारा प्रकारका समयका उच्च अवस्थाहरूमा, समयका उच्च स्तरमा म परमात्मा रहिरहन्छु। म आदि पुरुष, अनादिरादि गोविन्द, सर्व कारण कारणम, सम्पूर्ण कारणका पनि कारण आदि पुरुष परमात्मा म हुँ। यसैले हामी गाउँदछौँ कृष्ण माधवम राम बालमुकुन्द पुरुषोत्तम हरि आदि पुरुषम। त्यो आदि पुरुष भनेको म परब्रह्म परमात्मा हुँ। बारम्बार नीति नीति भनेर वेदहरूले पुकारा गरिरहेका हुन्छन्। बारम्बार त्यो परम अनुसन्धानद्वारा प्राप्त हुने आनन्दमयी, ज्ञानमयी, प्राकस्यमयी आदि पुरुष परमात्मा म हुँ। त्यसैले सारा प्रकारका बाहिरी भौतिक, आदि भौतिक, आध्यात्मिक अवस्थाहरूबाट रहित, गुणहरूबाट रहित भएको छ। किनभने म भौतिकवादी हुँ, म आध्यात्मिकवादी हुँ, म आदि भौतिकवादी हुँ, म भौतिक आदि, आदि भौतिक आदिवादी हुँ। यी सारा वस्तुहरूबाट रहित निर्मल समुद्र चाहिँ यो ज्ञान हो। निर्मल, यसमा कुनै प्रकारको वादी चल्दैन। किनभने स्वतन्त्र, सर्वस्वतन्त्रमय सारा विश्व ब्रह्माण्डका आधिपत्य आनन्दका स्वरूप आदि पुरुष परमात्मा म हुँ। त्यसैले मुमुक्षु जनहरूले, हे भाइ, मोक्ष चाहने जनहरूले, जनता जनार्दन भक्त भगवानले बारम्बार मेरो शरण स्वीकार गर्दछन्।
एकछिन नगरेर केही छैन, 2-4 जन्म नगर्ला, अहङ्कारका कारणले मै हुँ विश्वलाई बनाउने, मै हुँ संसारलाई बनाउने, मै हुँ यो जगतको सृष्टिकर्ता र यो सारा जगतको सारा प्रकारका व्यवस्थाहरूमा म नै भगवान हुँ भनेर जीवले मान्ला। तर वास्तवमा हे भाइ, आदि पुरुष मेरो अनुकम्पा बेगर, कृपा बेगर, आशीर्वचन बेगर एउटा सिङको पत्ता पनि जीवले हल्लाउन सक्दैन। त्यसैले मोक्ष ज्ञानीहरूले त्यही परमात्माको सङ्गत स्वीकार गरेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, पञ्च प्राणादिहरूबाट गरिएका भौतिक वा आध्यात्मिक वा आदि दैविक यी सारा अवस्थाहरूबाट माथि उठेर एकाकार, निरञ्जन, निराकार, निर्विकल्प परमात्माको चिन्तन गर्दछन्। चित्तवृत्ति सो परमात्मामा लगाइदिँदछन् अनि जन्म र मृत्युको महाभवाटवीबाट ती जीवहरू स्वत ती प्राणीहरू मोक्ष हुन्छन्, मेरो गतिमा ममा नै प्राप्त हुन्छन्। आखिरी सारा 84 लाख जुनी प्राप्त गरेर बल्ल बल्ल सौभाग्यले मानुजित चोला पाइन्छ, मानवको चोला पाइन्छ। तैपनि घमण्ड गरेर संसारको सारा मै भगवान हुँ भन्ने भावनाहरूको घमण्ड अहङ्कारका कारणले जीवले यस्तो वाचन गर्दछ, परमात्मा परब्रह्मलाई भुल्दछ र अनकन्टार जङ्गलतिर गएर बारम्बार दुःखदायी जीवनयापन गर्दछ। वास्तवमा परमात्मालाई भुल्नु भनेकै दुःख हो, परमात्मालाई जान्नु भनेकै सुख हो। यसै मुनिजनहरूले यस्तो परमात्मालाई जान्दछन् र सर्वदा आनन्दले मग्न हुँदै आफ्नो कर्मादि जन्म जन्मान्तरका भाग्यको उदय भएको हुन्छ। ती भाग्यका अनुसार सुख वा दुःख अगाडि आइरहेका हुन्छन्। हामीले कमाएका सौभाग्य, सुख वा दुःखका गतिहरू अगाडि पस्किदिएको छ, त्यसलाई सावधानी भएर भोग गर्नुपर्दछ। सावधानी पूर्वकले ती सुख वा दुःखादिलाई भोग गरेर फेरि म परब्रह्म परमात्मामा नै जी प्राप्त हुने गर्दछन्। सारा प्रकारका दुःखमय समयहरू समाप्त हुन्छ, किनभने आनन्दम परब्रह्मेति व्यजनात्, आनन्दका घनीभूत तत्व, मङ्गल्यमय स्वरूपका खानी म परमात्मा हुँ। त्यसैले मलाई आदि पुरुष, अकारण कारण स्वरूप वाञ्छा कल्पलता भन्दछन्। यस्तो जानेर सारा भवबन्धनबाट छुटकारा प्राप्त गरेर सम्पदाहरूले युक्त भएका कुबेर हुनुहुन्छ। लक्ष्मी महारानी लक्ष्मी कान्तम कमल नयनम योगीभिर ध्यान गम्यम भनिन्छ। लक्ष्मी महारानी सारा सम्पदा दिन तत्पर हुनुहुन्छ, सिद्धि बोकेर आउनु भएको छ। तर मैले कृपा गर्दछु, त्यो जीवलाई मात्रै कृपा गर्नुहुन्छ, किनभने म परमात्मा परब्रह्मद्वारा सारा प्रकारका यी सृष्टिको गति भइरहेको छ। यमराज मेरै नेत्रपटलहरूको इशारालाई हेरेर संसारको यो प्रलयको गति गराउनुहुन्छ, आफ्नो कार्य गर्नुहुँदछ। ब्रह्मादि गणहरूले सर्वदा प्रकारद्वारा तपद्वारा सिद्धत्व प्राप्त गरेर म आदि पुरुष परमात्मालाई बन्धन गरेर आशीर्वचन प्राप्त गरेर यो जगतको सृष्टि गर्नुहुन्छ। त्यसैले सारा प्राणीहरूका आराध्य देव, मङ्गल्यमय, सुखमय म परब्रह्मलाई जाने बेगर हे अनुज कल्याण छैन। सुख वा दुःखको गति जगतमा जब जीव आमाका गर्भबाट जन्म लिन्छ, 84 लाख प्रकारका यहाँ सुख वा दुःख नरक आदिहरूको भोग छ, आनन्दको भोगहरू छ, अनेक प्रकारका यी भोगहरू गरिरहेका हुन्छन्। तर परमात्माको गतिमा गुरुको सङ्गतद्वारा ती आफूले गरेका कुकर्महरूलाई काट्नका लागि प्रयोजन गर्दैनन्। हामीले पापै गरेको छैन, हामीले केही पनि अप्ठ्यारो गरेको छैन, त्यसो हुनाले धर्म किन गर्नु पर्यो र भन्दछन्।
भाइ, जानेर नजानेर यो शरीर धारण गरेपछि हामीले बोल्दाखेरि हुन्छ, हिँड्दाखेरि हुन्छ, टेक्दाखेरि हुन्छ, देख्दाखेरि हुन्छ, सुन्दाखेरि हुन्छ, अनेक प्रकारका वाणीहरूको वाचन गर्दाखेरि दोष लागिरहेको हुन्छ। अहिले हामीले गरेका पुण्यात्मक कर्महरूद्वारा धन सम्पत्ति, सन्तति, पुत्र पौत्र आदि सुख समृद्धि सारा संसारको जमघट भएको छ। यो जमघट भएको छ र यो समय प्राप्त भएको समयमा सबै भएर हरिभजन गर्नुपर्छ। म आदि पुरुष परमात्माको चिन्तन गर्नुपर्दछ। तर अन्ततोगत्वा यहाँ सबै आनन्दले परमात्माको स्मरण गर्दै पनि मुमुक्षु जनहरू एकान्त वासको आलम्बन गर्दछन्, एकान्तमा बसेर ब्रह्म चिन्तन गर्दछन् र म परमात्मालाई सर्वदा साक्षात्कार गरेर नैराश्यपनालाई अन्त्य गरिदिन्छ। आनन्दमय परमात्मालाई प्राप्त गरेर ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएर सर्वदा सन्निहितो हरि, म परमात्माका सन्निधिमा नै ती जनहरू प्राप्त हुन्छन्। यसैले महामुनि जनहरू, हे अनुज, किङ्कर परमात्माका भक्तहरू सर्वदा प्रकारद्वारा, बोलीद्वारा, विचारद्वारा, भावद्वारा उपनिषदहरूको सार स्वर गानहरू गरेर भक्ति भावद्वारा म परमात्माको एजन गर्दछ र सारा जन्मका दुःखादि स्वरूपहरू स्वतः नष्ट हुन्छन्। जस्तो प्रकारद्वारा आकाशमा कसैले पनि अलिकति धुलो हालेर म फोहोर पार्छु भन्यो भने फोहोर हुन सक्दैन। यस्तै परमात्मालाई साक्षात्कार गरिसकेपछि फेरि संसारको कुणादानहरू अनेक जम्मा गरेर त्यसलाई हालिदिए पनि कुनै प्रकारको फोहोर या प्रवेश गर्दैन, फोहोर लाग्दैन। किनभने ज्ञानी भनेको सर्वदा ज्योतिर्मय हुन्छ, ज्ञानी भनेको सर्वदा स्फटिक मणि जस्तो हुन्छ, ज्ञानी भनेको सूर्य जस्तो चमकदार हुन्छ। त्यस्तो ज्ञानी मेरो नजिकै आउँदछ, मेरो गतिलाई नै प्राप्त गरेर ऊ तेजोमय भएको हुन्छ। यसैले सर्वदा मेरा ती मुमुक्षु महापुरुषहरू फकिरीको तरह हिँडिरहेका छन्, खुसी भएर आनन्दसँगले राम नामको गर्जन गर्दछन्, कृष्ण नामको गर्जन गर्दछन्, शिव नामको गर्जन गर्दछन्। अनि तारम्य सम्बन्ध म परमात्मामा नै ल्याप जोडिदिन्छन्। जगतको भवबन्धनबाट मुक्त हुनका लागि म परब्रह्म आदि पुरुष विभुलाई जान्नु पर्दछ। यसो गर्नाले स्वत नै जीव मोक्ष हुँदछ। अन्तिममा हे भाइ, मोक्ष नभएसम्म प्राणीहरूको कल्याण छैन। जीवहरू अनेक प्रकारका परब्रह्म परमात्माको मूल बाटोलाई छोडेर भवबन्धनको बाटोतिर लाग्दछन् अनि बारम्बार दुःख पाउँदछन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो वास्तवमा प्रकारद्वारा साह्रै सुन्दर देखिन्छ नि, तर त्यो सुन्दरताभित्र तपाईँ पसेर हेर्नुहोस्, त्यसभित्र दुःखै मात्रै छ। त्यसैले दुःखैको सागर हो, सुख हुँदैन केही पनि कवै, म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी, विचारै गर्दैमा मन पनि हराए शरीर भई। विचार दोहन शास्त्रहरूको बारम्बार दोहन गर्नुपर्दछ। त्यसैले भवबन्धनबाट मोक्ष हुनका लागि सारा प्रकारका निर्मल परमात्माको यसको गान गर्नुपर्दछ। म परमात्माको चिन्तन हवनादि यज्ञ पुण्य कर्महरू गर्दै त्यसमा निष्काम भावद्वारा साधक साध्य कारक आदि विषयहरूबाट रहित भएर ब्रह्मचिन्तन गर्दछ भने त्यो जन्म कहाँ प्राप्त हुन्छ। सारा जन्म जन्मान्तरका दुःखहरू डढेर भस्मीभूत हुने गर्दछन्। जस्तो प्रकारद्वारा फलाम र आगोको सम्बन्धमा
आगो रूप ज्ञानमा परमात्माको यो दिव्यमय प्राकस्यमय ज्ञानलाई प्राप्त गर्नका साथमा जीव पनि परमात्मै भइहाल्दछ। फेरि जीवले संसारको गतिलाई प्राप्त गर्दैन, किनभने ब्रह्मै ब्रह्म ब्रह्मैव भव जायति। ब्रह्म परमात्माको वस्तु परमात्मा नै भइहाल्दछ। जीव पनि परमात्मामय हुन्छ। जन्म मृत्युको महाभवाटवीबाट मोक्ष हुने गर्दछ। त्यसैले सावधान भएर हे सौमित्र नन्दन, बारम्बार प्रकारद्वारा महामुनिजनहरूले अलिकति विचार गरेर शास्त्रहरूको विचारहरूलाई श्रवण गरेर वेद वेदाङ्गहरूको पदहरूको गायन गरेर त्यसलाई अनुसन्धान गरेर गुरुहरूको सान्निध्यमा रहेर शास्त्रको दिव्यमय मङ्गलमय अमृतहरू रसास्वादन गर्दै अनि जगतको भवबन्धनबाट छुटेर परमात्मामा नै मिल्नु पर्दछ। बारम्बार आफ्ना कर्महरू गर्दै आफ्ना कार्यहरू गर्दै मङ्गल्यमय परमात्माको भजन गर्नुहोस्। मङ्गल्यमय परमात्माको कुनै प्रकारको जन्जालहरूबाट रहित बनेर आदि पुरुष परमात्मालाई साक्षात्कार गर्नु नै मुक्त पुरुषको काम हो। जीवले गर्नुपर्ने मूल काम यही हो। प्राणीहरूले गर्नुपर्ने मूल कार्य पनि यही हो। यो कार्य यो मङ्गल्यमय अमृत आस्वादन जसले गर्दछन् ती जनहरू परमात्माको गतिमा प्राप्त हुन्छन्। आफ्ना पितृहरूको उद्धारका लागि कल्याणका लागि मैले जुन ब्रह्मज्ञान तिमीलाई सुनाए, यो परमात्माको गतिको सारा मोक्ष ज्ञान, भक्ति ज्ञान, वैराग्य कर्मको गति मैले तिमीलाई श्रवण गराएँ। यो पितृहरूका श्राद्ध पद्धति पुण्य कर्म भएका दिन राम गीता नामले जानिन्छ। यो राम गीता रामले सुनाएको अमृत सुनाउने गर्नु, पाठ गर्नु, यसो गर्नाले आशीर्वाद पितृहरूको आशीर्वचन मिल्छ। सबै देवहरू प्रसन्न बनी बक्सिन्छ। भगवान महादेव प्रसन्न भएर आशुतोष परमात्माले आशीर्वचन प्रदान गर्नुहुन्छ। त्यो जीव मेरो गतिमा नै प्राप्त हुन्छ भनेर भगवानले लक्ष्मणलाई आज्ञा भो। सौमित्र नन्दन लक्ष्मणलाई आज्ञा भो र लक्ष्मणले भगवानका पद कमलमा पाउमा साष्टाङ्ग दण्डवत गर्नुभयो। नीलाम्बुजस्य मलकोमलाङ्गम सीता समारोपित वामभागम भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस्ता भगवान रघुकुल तिलक प्रभु रामलाई साष्टाङ्ग दण्डवत गर्दै आजको प्रसङ्ग म यहाँ पूर्ण गर्दछु। असतोमा सत्गमयः तमसोमा ज्योतिर्गमयः मृत्यु अमृतं गमयः। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। सीताराम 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 भज सीताराम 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 भज सीताराम। गौरी शंकर भगवान की जय। सीताराम भगवान की जय। जय जय श्री राधेश।